सम्पूर्ण भ्युवर्सहरूलाई हेलो हाई अनि नमस्ते भन्न चाहे र हाम्रो यो लिङ्ग्विस्टिक सम्बन्धी नेपालीमा बनाइएको भिडियो चाहिँ हाम्रो साथ हाम्रा टेक्निकल सपोर्ट अनुज जीसीसँगको सहकार्यमा बनाइएको छ र हामीलाई बढीभन्दा बढी सब्सक्राइब गरेर हौसला प्रदान गर्नुहुनेछ भन्ने हामीले आशा भ्युवर्सको डिमान्डलाई मध्यनजर गर्दै आज हामी ल्याएका छौँ एउटा महत्त्वपूर्ण टपिक। सम्पूर्ण भ्युवर्सहरूलाई हेलो हाई अनि नमस्ते भन्न चाहे म एमटी सरको तर्फबाट र आज हामीले लिङ्ग्विस्टिक्स अन्तर्गत एउटा महत्त्वपूर्ण टपिक लिएर आएका छौँ। यो इक्जाममा आइरहेको टपिक रहेको छ र अत्यन्तै महत्त्वपूर्ण टपिक रहेको छ। यो मोडल क्वेसन्स अन्तर्गत हामीले आज ल्याएका छौँ फर्स्ट युनिटबाट फाउन्डेसन अफ ल्याङ्ग्वेज एन्ड लिङ्ग्विस्टिक्स इङ्ग्लिस एट 416 मेजर 16x1 16 क्वेसनको 1-1 मार्क्सको दरले 16 मार्क्स भनेको छ। अब यो युनिट वानबाट हामीले लिएका छौँ महत्त्वपूर्ण। प्राय इक्जाममा युनिट 2, 1 र युनिट 3बाट बढी क्वेसनहरू अब्जेक्टिभ रूपमा पनि आउने गर्दछ, त्यही भएर युनिट वाइज हामी गइरहेका छौँ। महत्त्वपूर्ण क्वेसन नम्बर 1 रहेको छ, विच अफ द फलोइङ इज नट करेक्ट अबाउट ल्याङ्ग्वेज। ल्याङ्ग्वेजको बारेमा कुन चाहिँ करेक्ट छैन त? जस्तो नम्बर एमा रहेको छ, ल्याङ्ग्वेज इज प्योरली ह्युमन, ह्युमन हो यो। ल्याङ्ग्वेज इज गड स्पेसल गिफ्ट, गडबाट प्राप्त हो ल्याङ्ग्वेज। ल्याङ्ग्वेज डिफरेन्सिएट्स अ ह्युमन फ्रम एनिमल, एनिमल र ह्युमन छुट्याउँछ अथवा ट्याएको छ भने पनि यो पनि सही नै छ। ल्याङ्ग्वेज इज अ बर्न इन अ फ्यामिली, जन्मजात रूपमा प्राप्त हुन्छ अथवा भन्ने कुरा यो चाहिँ गलत भयो। नम्बर 2 रहेको छ, द 3 ब्रोड लेभल्स अफ ल्याङ्ग्वेज, 3 लेभलहरू, फोनोलोजी, ग्रामर, सिमान्टिक्स। यसको एन्सर फोनोलोजी अनि ग्रामर र सिमान्टिक्स। नम्बर 3, वाट इज इथ्नो लिङ्ग्विस्टिक्स। इथ्नो लिङ्ग्विस्टिक्स भन्ने बित्तिकै सम्झ्यो, इथ्नो भनेको कल्चर भयो र लिङ्ग्विस्टिक भनेको स्टडी अफ ल्याङ्ग्वेज, त्यही भएर हाम्रो यसको एन्सर छ नम्बर डी, द स्टडी अफ रिलेसनसिप बिट्विन कल्चर एन्ड ल्याङ्ग्वेज। नम्बर 4 रहेको छ, विच अफ द फलोइङ इज ट्रु अबाउट प्यारल। प्यारल भन्ने लिङ्ग्वेजको युजलाई हामीले प्यारल भनेर सम्झ्यौँ, इट चेन्जेस फ्रम वान कन्टेक्स्ट अनदर, युज चाहिँ कन्टेक्स्ट अनुसार परिस्थिति अनुसार फरक पर्छ, त्यही भएर यसको एन्सर नम्बर ए भयो। नम्बर 5, द प्रिसाइजनेस अफ लिङ्ग्विस्टिक स्टडी, लिङ्ग्विस्टिक स्टडीमा प्रिसाइजनेस भनेर केलाई इङ्कित गरिएको छ भन्दा इकोनोमी, इकोनोमी भन्ने बित्तिकै प्रिसाइजनेस। नम्बर 6, द ब्रान्च अफ लिङ्ग्विस्टिक द्याट स्टडी द ल्याङ्ग्वेज सिस्टम अलोन विदाउट एनी रिगार्ड टु हाउ इट इज एक्वायर्ड अर युज इन अ सोसल कन्टेक्स्ट। एक्लै अरू कुराको अध्ययन नगर्ने, एउटा कुराको मात्रै अध्ययन गर्ने, एलोन, यसले धेरै कुरा समेट्दैन, सोसल कन्टेक्स्ट पनि समेट्दैन भने यसलाई के भन्छ, माइक्रो लिङ्ग्विस्टिक्स। माइक्रो एउटा टपिकको मात्रै अध्ययन गर्नु पऱ्यो भने माइक्रो लिङ्ग्विस्टिक्स। नम्बर 7, द भेराइटी अफ ल्याङ्ग्वेज द्याट इज स्पोकन इन अ पार्टिकुलर प्लेस, एउटा निश्चित ठाउँ अथवा क्षेत्रमा बोलिने के भन्छ, रिजनल डायलेक्ट। नम्बर 8 छ, द एक्जिस्टेन्स अफ ओनोमेटोपोइक वर्ड्स इन अ ल्याङ्ग्वेज सपोर्ट्स थियोरी अफ ओरिजिन अफ ल्याङ्ग्वेज। कुन हो त ओनोमेटोपोइक भनेको? हामीले एनिमलको साउन्डहरूलाई कपी गऱ्यौँ, जस्तो म्याउ म्याउ भनियो अथवा त्यो भनियो भने ओनोमेटोपोइक वर्ड्स भयो। त्यो केमा भन्दा द नेचुरल साउन्ड सोर्स थियोरी, हामीले यसको भिडियो पनि बनाएको छौँ ल्याङ्ग्वेज थियोरी ओरिजिन अफ ल्याङ्ग्वेजमा। यसको एन्सर द नेचुरल साउन्ड सोर्स थियोरीमा ओनोमेटोपोइक पर्ने भयो। नम्बर 9, वाट इज ट्रु अबाउट प्रिस्क्रिप्टिभ ग्रामर। प्रिस्क्रिप्टिभ ग्रामर, डिस्क्रिप्टिभ ग्रामरले डिस्क्राइब गर्छ भने प्रिस्क्रिप्टिभ ग्रामरले सिफारिस गर्ने अथवा प्रिस्क्राइब गर्छ। प्रिस्क्रिप्टिभ आउने बित्तिकै प्रिस्क्राइब भन्ने शब्द सम्झिनुपर्छ, हामीलाई सजिलो हुन्छ। यसको एन्सर रहेको छ नम्बर डी, इट प्रिस्क्राइब्स ल्याङ्ग्वेज एज इट ऑट टू बी। नम्बर 10 रहेको छ, लिङ्ग्विस्टिक्स डज नट एक्सप्लिसिटली प्रोभाइड, लिङ्ग्विस्टिक्सले प्रोभाइड गर्दैन, के प्रोभाइड गर्दैन त भन्दा डिस्क्रिप्सन अफ ल्याङ्ग्वेज हुन्छ, यसमा इन्साइट अफ ल्याङ्ग्वेज नै हुन्छ, रिलेसनसिप बिट्विन ल्याङ्ग्वेज एन्ड कन्टेक्स्ट पनि हुने भयो, तर नहुने भयो ल्याङ्ग्वेज टिचिङ। ल्याङ्ग्वेज टिचिङ भन्ने छुट्टै फिल्ड भयो, लिङ्ग्विस्टिक्स भन्ने छुट्टै फिल्ड भयो, त्यही भएर ल्याङ्ग्वेज टिचिङ हुँदैन यसमा। अर्को छ, द स्टडी अफ द ल्याङ्ग्वेज एट अ गिभन पोइन्ट अफ टाइम, एउटा टाइमलाई इङ्कित गरेर निश्चित टाइमको मात्रै अध्ययन गर्यो ल्याङ्ग्वेजको भने सिङ्क्रोनिक भयो, यसरी सम्झ्यो, निश्चित टाइमको गिभन पोइन्ट अफ टाइम मात्रै अध्ययन गरियो भने सिङ्क्रोनिक। नम्बर 12, फ्रम द फङ्सनल पोइन्ट अफ भ्यू, विच अफ द फलोइङ बेस्ट डिफाइन्स द ल्याङ्ग्वेज, सबभन्दा बढी यो पर्सनलमा आएको ल्याङ्ग्वेजको डिफिनेसन कुन हो त भन्दा इट इज अ मिन्स अफ कम्युनिकेसन। नम्बर 13, विच अफ द फलोइङ इज कन्सर्न विथ द इन्टर डिसिप्लिनरी एरियाज लाइक साइकोलिङ्ग्विस्टिक्स एन्ड सोसियोलिङ्ग्विस्टिक्स। अघि हामीले माइक्रोलिङ्ग्विस्टिक्स भनियो एउटा विषयको मात्रै अध्ययन गर्ने, ल्याङ्ग्वेज सम्बन्धी एउटा टपिकको सूक्ष्म रूपमा अध्ययन गर्नु पऱ्यो भने माइक्रो भयो, र यसले इन्टरडिसिप्लिनरी एरिया धेरै एरियाहरूको अध्ययन गर्यो, साइकोलिङ्ग्विस्टिक सोसियोलिङ्ग्विस्टिक धेरै एरियाको अध्ययन गर्छ भने त्यसलाई के भन्छ, म्याक्रो भनिन्छ, त्यसलाई म्याक्रो लिङ्ग्विस्टिक्स। नम्बर ए 14, नम्बर द डाइरेक्ट कन्ज्युमर अफ द थ्योरिज डेभलप बाई थ्योरिटिकल लिङ्ग्विस्टिक्स, थ्योरिटिकल लिङ्ग्विस्टिक्सको थ्योरी एप्लाई गर्ने केले त भन्दा एप्लाइड लिङ्ग्विस्टिक्स। यसलाई कसरी पनि सम्झ्यौँ भन्दा हाम्रो डिफरेन्समा थ्योरिटिकल र एप्लाइड लिङ्ग्विस्टिक्स सँगै पनि आएको थियो, त्यही भएर थ्योरिटिकल र एप्लाइड भयो एप्लाइड लिङ्ग्विस्टिक्स। नम्बर 15, सब्सटेन्स अफ ल्याङ्ग्वेज रिफर्स टु, ल्याङ्ग्वेजको सबभन्दा मुख्य तत्त्व के हो त, इन्डिभिजुअल साउन्ड युनिट र लेटर, साउन्ड र लेटर हो। 16 छ, ल्याङ्ग्वेज इज ह्यान्डेड ओभर टु एन इन्डिभिजुअल बाई हिजर अर कम्युनिटी, ल्याङ्ग्वेज समुदायबाट पनि प्राप्त हुने भयो।
दिस फिचर अफ ल्याङ्ग्वेज इज नोन एज कल्चरल ट्रान्समिसन. कल्चर अनुसार एउटै ल्याङ्ग्वेज पनि फरक फरक तरिकाले मान्छेले सिक्ने भयो. त्यसलाई के भन्छ, कल्चरल ह्यान्डेड ओभर जेनेरेसन टु जेनेरेसन भन्यो भने पनि कल्चरल ट्रान्समिसन भनेर सम्झ्यौँ. यसरी हामीले यो महत्त्वपूर्ण अब्जेक्टिभ क्वेसन सल्भ गरेका छौँ र आजको लागि हामी यति नै गर्छौँ. हस् त, टेक केयर, बाई. हामीलाई बढीभन्दा बढी सब्सक्राइब गरेर हौसला प्रदान गर्नुहुनेछ भन्ने मैले आशा पनि लिएको छु र सँगै रहेको बेललाई अथवा घन्टीलाई क्लिक गर्नुभयो भने तपाईँहरूले समयमै हाम्रो भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नुहुनेछ. बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र सब्सक्राइब बटनलाई पनि प्रेस गर्न नभुल्नुहोला.